वेलकम एन्ड नमस्ते, स्वागत छ हजुरलाई मेरो च्यानलमा। र आज म कुरा गर्दैछु जाइरा मुभीको फर्स्ट डे बक्स अफिस कलेक्सन कति हुन्छ र फिल्मको स्टोरी लाइन के हो भन्ने सबै अपडेट लिएर आएको छु। र च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। र भिडियो सुरु गरौँ। आशुतोष राज श्रेष्ठको डिरेक्टरमा बनेको जाइरा अपकमिङ एक्सन ड्रामा रोमान्टिक मुभी हो। र यस मुभीमा हजुरले नम्रता श्रेष्ठ, अनुप विक्रम साई, प्रमोद र सृजना रेग्मीलाई मुख्य कलाकारमा देख्न सक्नुहुन्छ। र फिल्मको स्टोरी लाइनको कुरा गर्दा मुभीमा हजुरले नम्रता श्रेष्ठलाई एउटा फाइटर गर्ल देख्न सक्नुहुन्छ भने अनुप विक्रम साईलाई यो मुभीमा डिएसपीको रोल देख्न सक्नुहुन्छ। र फिल्ममा हजुरले नेगेटिभ रोलमा प्रमोदलाई देख्न सक्नुहुन्छ भनेपछि सृजना रेग्मीलाई हजुरले नम्रता श्रेष्ठलाई फाइटिङ कोर्टमा पनि देख्न सक्नुहुन्छ। र फिल्ममा हजुरले रोमान्स, एक्सन, थ्रिल, सस्पेन्स सबै देख्न सक्नुहुन्छ एउटै मुभीमा। र जाइराको रिलिज हुँदैछ भदौ 6 गते। र जाइरा भदौ 6 गते रिलिज हुँदैछ भने कि भदौ 6 गते कुनै फिल्म रिलिज हुँदैछ। र जाइरा एक्लै त्यो दिन रिलिज हुँदैछ भनेपछि फिल्मले राम्रो बक्स अफिस कलेक्सन कमाउन सक्छ भन्ने अनुमान लागेको छ। र हजुरले भदौ 6 गते यो मुभीले 50 लाखदेखि 60 लाखसम्म कमाउन सक्छ भन्ने अनुमान लागेको छ। र शुक्रबार त्यति कमाउन सक्छ भनेपछि डे 2 शनिबार यो मुभीले 1 करोड 20 लाखसम्म कमाउन सक्छ भन्ने अनुमान लागेको छ। र फिल्मले राम्रो बक्स अफिस कलेक्सन कमाउन सक्छ र फिल्म सुपर हिट हुन्छ भन्ने अनुमान लागिरहेको छ। र हजुरले नम्रता श्रेष्ठलाई राम्रो लुकमा देख्न सक्नुहुन्छ भनेपछि अनुप विक्रम साईलाई पुलिसको रोलमा पनि देख्न सक्नुहुन्छ। र नम्रता श्रेष्ठ र अनुप विक्रम साईको यो मुभीमा लभ सिन केमिस्ट्री कस्तो देखिएको छ तल कमेन्टमा आएर चाहिँ भन्न नभुल्नु होला। र आजको लागि यति नै। भिडियो राम्रो लागेर च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला।